मेरो सब थोक तिमी आमा संसारमै एउटा, तिमी नै हो देवी आमा, तिमी नै हो देउता। ढाडे गाउँमा जीवन मेरो बित्ने भयो यसै ठाउँमा, जीवन मेरो बित्ने भयो यसै तो ठाउँमा। तपाईँलाई तपाईँको श्रीमानको गीत सुनेर कस्तो लाग्यो? पहिलेको यादहरू आयो हजुरलाई? गीत सुन्नु मैले श्रीमाले गीत गाएको सुनेँ क्या आजै पहिलोचोटि सुन्दै हुनुहुन्छ, छु। कस्तो आफै महसुस गाउनु भएको छ होला, हजुरलाई? महसुस त ठिक है, खुसी नै खुसी लागेको छ, लागेको पहिलोचोटि गाउनु भएको अरे छ। हजुरले हो? हजुर हजुर, पहिलोचोटि नै हो, म लगभग यसरी गाएको पनि थिइनँ ए होइन। मेरो बाबा सुपरम्यान, मेरो बाबा जीव जन, मेरो बाबा भगवान, सिन्का सिन्का जोडेर परे विले गुड लायो, सिन्का सिन्का जोडेर परे विले गुड लायो। हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राठ फुलन्त काममा, र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। र यो पाथिभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, धन्यवाद। यतिखेर हामी सङ्खुवा सभा जिल्लाको धेरै नै दुर्गम ठाउँमा आइपुगेका छौँ, जहाँ रेशमा को एकदमै सुमधुर स्वर हामीले सुनिसकेका छौँ। र यतिखेर भने तपाईँले फ्रेममा देख्न सक्नुहुनेछ, उहाँको बुबा आमा पनि आउनु भएको छ। म ढिला नगरी उहाँको बुबा आमासँग सम्वाद गर्ने कोसिस गरिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते हजुरलाई, स्वागत छ। नमस्ते हजुर। तपाईँको शुभ नाम? नाम मेरो मतिलाल बराइली हो, थर, जिल्ला मेरो सङ्खुवा सभा, 5 खप्पन 9 घर। ए, सायरी पनि लेख्नुहुन्छ सर? हजुर, अलिअलि हल्का, यसो हल्का फुल्का, यसो कुनै बेला यसो दुःख परेको बेला हिँड्दै कतै जाँदा यसो होइन, मनमा अब कहिले काहीँ त्यो साधारण यसो फुल्छ, त्यसले गर्दाखेरि त्यस्तो म धेरै लेख्दिनँ, यसो साधारण हल्का फुल्का, यसो हल्का फुल्का हल्का लेख्नुहुन्थ्यो। फुल्का। हजुर नमस्ते हजुरलाई, स्वागत छ। नमस्कार सर, हजुरको धन्यवाद। शुभ नाम? मेरो नाम सूर्यकला बराइली। सूर्यकला बराइली। हजुर जस्तो तपाईँको छोरीले त धेरै मिठो गीत गाउनु हुँदो रहेछ, कति वर्षको हुँदा अथवा उहाँ कत्रो हुँदादेखि गीत गुनगुनाउनुहुन्थ्यो, याद छ हजुरलाई? वर्ष चाहिँ ठ्याक्कै याद चाहिँ छैन मलाई, होइन, अनि सानसानै हुँदादेखिको गाउन चाहिँ उसले रुचाएको, मेरो छोरीले। अहिलेसम्म पनि गाइराख्नु भएको छ हजुर, है? गाइरहेकी छन् गाउन चाहिँ। जस्तो म उहाँको बुवासँग केही कुराहरू सोध्न लागिरहेको छु। जस्तो उहाँले त निकै मिठो गीत गाउनु हुँदो रहेछ, अघि पनि हामीले सुन्यौँ होइन, तर रेकर्डिङ स्टुडियोसम्म अथवा रेकर्ड गर्ने ठाउँसम्म चाहिँ किन उहाँलाई पुर्याउन होइन, सकिएन? हाम्रो एक त भौगोलिक दृष्टिले गर्दा पनि एक विकट ठाउँ, यहाँ कुनै अझसम्म पनि अब हाम्रो यस्तो विकट ठाउँमा कोही पनि यसरी रेशमाको छोरीको अब इन्टरभ्यूको लागि कोही पनि आउनु भएको थिएन, मिडियाहरू आउँदैन थिए। मिडियाहरू अझसम्म नआएको कारणले गर्दा, एक विकट ठाउँमा बसोबास भएको कारणले गर्दा पनि यो अवसरबाट वञ्चित भइरहेकी थिइन्। ठिक छ, तपाईँहरू आउनुभयो, उहाँको अब उज्जवल भविष्यको कामना पनि म गर्न चाहन्छु, गीत सङ्गीतप्रतिको रुचि अझै बढ्दै जाओस् भन्न चाहन्छु। जस्तो हुन्छ नि, एउटा परिवारमा चाहिँ तपाईँहरू मध्ये कोही गीत गाउनुहुन्थ्यो पहिले, तपाईँ बुवा आमाहरू तपाईँहरू? हजुर, बुबा आमा गाउनुहुन्थेन, हाम्रो अब दाइको छोरा रामकुमार बराइली अब सानैदेखि अलिअलि ऊ चाहिँ अब यस्तो सुविधाहरू केही थिएन, उसले यसो मादल, स्थानीय बाजा मादल बजाएर यसो गुनगुनाउने केही गीतहरू गाउने चाहिँ मेरो भतिजो ठुल्दाइको छोराले गर्थ्यो। त्यहाँबाट नै सिक्नुभयो हो, है? त्यहाँबाट केही उत्प्रेरणा पनि अब जागेको पनि होला, त्यसबाट अलिक रेडियोबाट पनि सुनेर नानीले केही हल्का फुल्का अब गीत गाउन सुरुवात गरेकी हुन् अघि सानैदेखि। हामीले सोधेका थियौँ तपाईँ धरानसम्म पुग्नु भएको छ कि छैन भन्दा, छैन भन्नुभयो, उहाँलाई लानु भएको छैन होइन, धरानीतिर? धरानसम्म चाहिँ नानीलाई लगाएको छुइनँ अझसम्म मैले, अब यो पढाइको सिलसिलाले गर्दाखेरि त्यतिकै अब म पनि अब होइन नभ्याउने कारणले गर्दा, खेती किसानी अब किसान मान्छे अब सबै अब गाई बाख्रा बस्तु अब हेर्नुपर्ने, त्यसले गर्दाखेरि अब मैले धरानसम्म पुर्याउन अहिलेसम्म सकेको छुइनँ जस्तो अघि छोरीलाई। हजुरले सायरीबाट आफ्नो परिचय दिनुभयो, तपाईँ गीत पनि गाउनुहुन्छ कि? होइन, त्यस्तो गीतै चाहिँ मलाई अब मेरो स्वर पनि अब राम्रो छैन, होइन, त्यसले गर्दाखेरि हल्का फुल्का यसो होइन थोरै गुनगुनाइदिनुहोस् न हाम्रो सारा दर्शकको लागि, एउटा गीत जाओस् न।
ढाडे गाउँमा ढाडे गाउँमा जीवन मेरो बित्ने भयो यसै ठाउँमा, जीवन मेरो बित्ने भयो यसै ठाउँमा। माथि हेरो माथि हेरो साउने चुली तल बगर, माथि हेरो साउने चुली तल बगर, दुई दिनको जिन्दगीमा हाँसौ के छ र, दुई दिनको जिन्दगीमा हाँसौ के छ र। पारी हेरो मैदाने त वारी ढाँडे गाउँ, पारी हेरो मैदाने त वारी ढाँडे गाउँ, बिचैमा हेवा खोलासँगै तरि जाउँ। ढाँडे गाउँमा ढाँडे गाउँमा जीवन मेरो बित्ने भयो यसै ठाउँमा, जीवन मेरो बित्ने भयो यसै ठाउँमा। धन्यवाद। यो गीत तपाईँ आफैले रचना गर्नु? हजुर हजुर, यो यसो गाउँको सेरीफेरीमा रहेर कुनै होइन गाउँमा बस्दाको गाउँलाई यसो चिनारी गरौँ अब भन्ने उद्देश्यले यसो हिँड्दै जाँदा, कतै अब खेती किसानी गर्दै जाँदा, गाईबस्तु चराउँदै बखतमा आफूलाई मनमा फुरेको कारणले गर्दाखेरि म यो गाउन चाहेँ। एकदमै दर्शक महानुभावहरू, उहाँको छोरी मात्रै होइन बुवा पनि त्यत्तिकै प्रतिभाको धनी हुनुहुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। म उहाँसँग फेरि पनि जोडिनेछु र जस्तो तपाईँहरूको म विगततिर जान खोजेँ, उहाँले त एकदमै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँको श्रीमानले। तपाईँले पनि गीत गाउनु भन्छ? म त आउँदैन सर। म बुझ्न सक्छु तपाईँहरूको पहिले पहिले त त्यो बेलामा रेडियो पनि प्रायः कमै थियो, चिठी लेख्ने एउटा जमाना थियो, कसरी चाहिँ विवाह गर्नुभयो जस्तो त भन्न मिल्छ? त्यस्तो चिठी लेखाले त हाम्रो जस्तो प्रेम सम्बन्ध थियो कि एकैचोटि होइन होइन भागेर होइन, यहीँबाट माग्न जानुभयो, मागिने हजुर मागिने विवाह हो हाम्रो। त्यस्तो लभ पर्ने अब जमाना पनि थिएन होइन, मैले त यहाँ सरलाई देखेको पनि थिएन पहिले, हजुर श्रीमानलाई देखेको पनि थिएन त्यतिकै। अब यतिखेर हामी संखुवा सभाको यो 5 खपनबाट नै यो अपडेट गरिरहेका छौँ, जुन रेशमा बराइलीको स्वर एकदमै सुमधुर रहेको छ। अब भने रेशमा बराइलीको हामी गीत सुन्न चाहन्छौँ उहाँको आवाजबाट थोरै। ल भनौँ अब फेरि सुनाउ न त तपाईँको थोरै आवाज है। सिनका जोडेर परेविले गुड लायो, सिनका जोडेर परेविले गुड लायो, दिन आयो मिलन को दिन आयो, सिनका जोडेर परेविले गुड लायो। एउटा ढाँडे गाउँको एउटा गीत पनि बनाउनु भएको छ, अन्य के शायरीहरू पनि लेख्नुहुन्थ्यो हजुरले? हजुर हल्का फुल्का यसो होइन, जस्तो कविताहरू गजलहरू हुन्छ नि केही लेख्नु भएको थियो? हजुर त्यस्तो त खासै लेखेको थिएन, यसो मनमा आउँछ कुनै बेला, चाहिँ अपरझट होइन त्यो आएको बेला गाउने हो, अब त्यस्तो खासै म लेख्दिनँ होइन, यसो मनमा फुरेको बेला कुनै बेला म यसरी अब होइन गाउँछु, छट अब होइन फुलेको बेलामा गाउँछु म एउटा होइन गीतै पनि अब गाउन होइन अनुमति चाहन्छु। ल गाइदिनुहोस् न। साहुने चुली त्यो त्यो हेमा खोला ए नि औ, घर मेरो ढाँडे गाउँ, यो ढाँडे गाउँमा बसेर मैले ए नि औ कसरी चलाउनौ, ए नि औ कसरी चलाउनौ, त्यो त्यो ब्याङ्रे डाँडा त्यो हेमा खोला, त्यो ब्याङ्रे डाँडा त्यो हेवा खोला, ए नि हौ रनमन गर्दैमा, ए नि हौ रनमन गर्दैमा, जीवन मेरो बित्ने नै भयो ए नि हौ गाउँघर ढुल्दैमा, ए नि हौ गाउँघर ढुल्दैमा। धन्यवाद अलिदिन। प्रतिभाको एकदमै धनी हुनुहुँदो रहेछ। जस्तो तपाईँलाई तपाईँको श्रीमानको गीत सुनेर कस्तो लाग्यो?
पहिलेको यादहरू आयो हजुरलाई? मैले श्रीमाले गीत गाएको सुने क्या आज छु। पहिलोचोटि सुन्दै हुनुहुन्छ, कस्तो महसुस भएको छ हजुरलाई? महसुस त ठिकै, खुसी नै लागेको छ। खुसी लागेको छ, पहिलोचोटि गाउनु भयो अरे हजुरले? हजुर हजुर, पहिलोचोटि नै हो, म लगभग यसरी गाएको थिइनँ होइन। अनि हाम्रो रेशमा बहिनीलाई चाहिँ कस्तो लाग्यो बाबाले गीत? मलाई एकदमै राम्रो लाग्यो बाबाले गीत गाएको सुन्दा। पहिले सुन्नु भएको थियो गीत गाएको बाबाले? गीत गाएको पहिले नै अलिअलि सुनेको। अब फेरि अर्को गीत सुनौ न त तपाईँको, तपाईँ त एकदमै प्रतिभाको धनी नै हुनुहुन्छ। ईश्वर ने सृष्टि धन तिमीलाई नै खोजे, मानवले दृश्य पाउन तिमीलाई नै रोजे, मेरो सब थोक तिमी आमा संसारमै एउटा, तिमी नै हो देवी आमा तिमी नै हो देउता, मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो करिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। जस्तो तपाईँको छोरी अहिले एसी दिएर बस्नु भएको रहेछ, अन्य चाहिँ के काम गर्नुहुन्छ तपाईँहरू घर परिवारमा? घर परिवारमा हाम्रो त्यही हो, यसो किसान हो, हामी कृषक हो, खेती किसान, यसो गाई बस्तु बाख्रा पाठा पाल्ने हो, यस्तै खेती किसान गरेर जिन्दगी यसरी नै चलाउँदै आइरहेका छौँ। तपाईँको छोरीले त जस्तो काठमाडौँ जान्छु भन्ला, पोखरा जान्छु भन्ला गीत रेकर्डिङको लागि, तपाईँको चाहिँ के छ सोचाइ? होइन, ठिक छ, गीत रेकर्ड गर्नको लागि जान राम्रै कुरो, जान चाहना इच्छा पनि हुन्छ होला, तर हामी जस्तो यस्तो दूरदराजमा बस्ने बनेबुतो गरेर किसानी खेती किसानी गरेर खाने मान्छेलाई त काठमाडौँसम्म जानको लागि पनि खर्चको अभावको कारणले गर्दाखेरि अति नै अब समस्या होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि आर्थिक नै ठुलो कुरो रहेछ, पैसा हुँदा सबै कुरो हुँदो रहेछ, त्यसले गर्दाखेरि पैसाको कारणले गर्दा पनि हामीलाई उहाँसम्म पुर्याउनको लागि धौधौ नै परिरहेको छ। कतैबाट सर सहयोग अब मिलो भने अवश्य पनि छोरीलाई अब पठाउने चाहिँ ठुलो इच्छा छ, रहर छ मेरो पनि। यदि कोही कसैले चाहिँ म चाहिँ रेकर्ड गरिदिन्छु तपाईँको छोरीको गीत भनिदिनु भयो भने चाहिँ तपाईँ पठाउनुहुन्छ? हजुर हजुर, त्यसको लागि चाहिँ म पठाउँछु। अब कसैबाट त्यस्तो अब होइन, सहारा दिने व्यक्ति अब कोही भेटे भने म अवश्य पनि म छोरीलाई गीत रेकर्ड गर्नको लागि पठाउँछु। जस्तो मैले तपाईँलाई एउटा प्रश्न प्रसङ्गमाथि जोड्न चाहे, जस्तो मैले पहिले रेडियो प्रोग्राम चलाउँदाको एउटा अनुभव पनि छ, जस्तो मान्छेले धेरैले भन्छ नि साङ्गीतिक साहित्यिक बिनाको जीवन अपुरो अधुरो हुन्छ भनेर, तपाईँलाई पर्सनली के लाग्छ? होइन, यो सङ्गीत भनेको दुःख परेकालाई अब हँसाउने र रुवाउने दुइटै हो यो विधा। त्यसले गर्दाखेरि जतिसुकै पिरमा बसेकालाई नै सङ्गीत सुनेपछि मान्छे प्रफुल्ल भएर दसैँको पिर व्यथा पनि भुल्ने एउटा माध्यम रहेछ। यो एउटा अपरिहार्य, एउटा मान्छेको मन भुलाउने एउटा चिज रहेछ भन्ने लाग्छ मलाई। भनेपछि गीत सङ्गीत मान्छेको जीवनमा आवश्यक चाहिँ छ? आवश्यक छ हजुर, यसको लागि अब हरेक सुख दुःखको लागि चाहिँ एउटा आवश्यक नै ठान्छु म चाहिँ हजुर यो विषयमा चाहिँ। जस्तो म उहाँको मम्मीलाई सोध्न चाहन्छु, जस्तो अहिले हाम्रो भिडियो त देश तथा विदेशमा हेर्नुहुन्छ धेरैभन्दा धेरै दर्शक महानुभावहरूले होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले, तपाईँको छोरीको जुन गायन प्रतिभालाई हेरेर र तपाईँले विशेष गरेर हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ विदेशमा रहनुहुने सम्पूर्णले मेरो छोरीको गीत मन पराइदिनु होला, सबैजनाले लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो दुर्गम ठाउँमा बस्नुभएका उहाँको बुबा आमा अनि उहाँको छोरी, अघि पनि उहाँहरूले भनिसक्नु भएको छ, हामीले चाहेर पनि रेकर्डिङ गर्न सकिरहेका छैनौँ, काठमाडौँसम्म जान सकिरहेका छैनौँ, यो ठाउँ चाहिँ एकदमै दुर्गम छ भन्नुभएको छ, एकदमै दुर्गम पनि अत्यन्तै दुर्गम गाउँ रहेको छ। अन्य अरू तपाईँलाई मन परेका गीतहरू चाहिँ कुन कुन छन् फेरि पनि गाइदिनुहोस् न। हात समाउँदै ताते ताते हिँड्न सिकायो,
आफ्नो पराईको हो भने चिन्न सिकायो, हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भने चिन्न सिकायो, मेरो बाबा सुपरम्यान मेरो बाबा जीव जन, मेरो बाबा भगवान मेरो बाबा भगवान। एकदमै उहाँले मिठो गीत गाउनु भएको छ, जस्तो तपाईँको यो छोरीको एउटा अद्भुत एउटा भनौँ न उहाँको स्वर छ, एकदमै मिठास छ। यो छोरीको चाहिँ यस्तो मिठो स्वरहरू हुँदाहुँदै पनि चाहिँ ठाउँमा आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न नपाउनु, अनि एउटा छोरीको बाउ भएको एउटा हैसियतले तपाईँलाई चाहिँ भित्री मनबाट कस्तो खालको अनुभवहरू भइरहेछ? होइन अब मलाई अब होइन छोरीको बारेमा, छोरीको यस्तो अद्भुत कला हुँदाहुँदै पनि, यस्तो स्वरको धनी हुँदाहुँदै पनि गीत रेकर्ड गराउने ठाउँसम्म पुर्याउन मैले सकिरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि अब कहीँबाट अब महानुभावहरूले अब मेरो छोरीलाई अब उहाँसम्म पुर्याएर, कार्यक्रमसम्म पुर्याएर, गीत रेकर्ड गर्ने ठाउँसम्म पुर्याएर पुर्याइदिनु भयो भने म अत्यन्तै आभारी हुनेछु, खुसी हुनेछु। र छोरीको यो प्रतिभा देख्दा चाहिँ हजुरलाई भित्री मनबाट मलाई अत्यन्तै खुसी लागेर आउँछ। छोरीको यस्तो अब गाउँ यस्तो कुना कन्दरामा बस्ने, यस्तो विकट ठाउँमा बस्ने छोरीले पनि अब गीत गाउँदाखेरि मलाई भित्रदेखि नै रमाइलो, एकदम खुसी लागेर आउँछ। उहाँ छोरीको यस्तो कला सुन्दाखेरि मलाई अत्यन्तै हर्षित लागेको छ, बुवा हुनुमा गर्व लाग्छ, गर्व लाग्छ बुबा आमा हुनुमा। छोरी त राम्रै जन्माइएछ जस्तो लाग्छ। पक्कै पनि दर्शक महानुभावहरू, एउटा मैले अघि पनि भन्ने गरेका थिएँ र हामी निरन्तर पनि भनिरहनेछौँ, जहाँ प्रतिभाको प्रचुर सम्भावनाहरू भएर पनि हामीले ठाउँसम्म पुर्याउन सकिरहेका हुँदैनौँ, ठाउँसम्म हामीले देखाइरहन सकिरहेका हुँदैनौँ। यो हो हाम्रो चाहिँ रहर नभएर बाध्यता हो, किनभने प्राकृतिक को त जुन चाहिँ दुर्गम ठाउँहरू रहेको छ, त्यसले गर्दाखेरि एकदमै प्रचुर सम्भावनाहरू, प्रचुर त मिठा स्वरहरू हुँदाहुँदै पनि हामीले उहाँको प्रतिभाहरू देखाउन सकिरहेका छैनौँ, र कतिपय ठुला ठुला राष्ट्र लेभलका मिडियाहरू यसरी उहाँको प्रतिभालाई देखाउनको लागि, विश्व सामु चिनाउनको लागि यसरी घर घरमा आउनुहुन्न। यो कारणले हामी हाम्रै तवरले हामीले सके जति नै बिहानै हामीले आएर चाहिँ यहाँसम्म उहाँको प्रतिभालाई देखाउने प्रयास गरिरहेका छौँ। र जुन रेशमा बहिनीको स्वर तपाईँलाई मन पर्यो, यदि कुनै ठाउँ स्थान दिन चाहनुहुन्छ अथवा गीत रेकर्ड गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी उहाँलाई त्यो उहाँको कला, उहाँको गला, उहाँको प्रतिभालाई जस्ताको तस्तै प्रस्तुत गर्नको लागि त्यो अवसर दिनुहुन्छ भने पक्कै पनि हामी तपाईँहरूलाई धन्यवाद दिनेछौँ। साथै उहाँको एउटा लुकेर रहेको प्रतिभालाई हामीले विश्व सामु चिनाउन चाहिँ जरुर छ जस्तो लाग्छ, किनभने देश तथा विदेशमा छरिएर रहनुभएका जति पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। लगभग यतिखेर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब जाँदा जाँदै अन्त्यमा एउटा गीत गाइदिनुहोस् न। वनमा काफल पाक्यो बाबा, गाउँ घरले राख्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। हाम्रो सारा दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरलाई गीत रेकर्ड गराउने मन छ? हजुर, गीत रेकर्ड गराउनु पनि मन छ, त्यसैले तपाईँहरूले सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि दर्शक महानुभावहरू, उहाँले भन्नुभएको छ मलाई गीत रेकर्ड गराउन मन छ, र मैले गाएको गीतहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भनेर भन्नुभएको छ। भने यतिजसम्म हामीले संवाद गरेका सम्पूर्ण एपिसोडहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा, सल्लाह, सुझाव साथै प्रतिक्रिया भने पक्कै दिन नभुल्नुहोला, र
तपाईँहरूको स्टुडियो खाली छ, तपाईँहरू यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, साङ्गीतिक क्षेत्रमा एउटा पूर्वको तारा बनाउन चाहनुहुन्छ, नेपालको तारा बनाउन चाहनुहुन्छ भने उहाँलाई पक्कै पनि स्थान दिनुहोला, हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै हामी निरन्तर अपडेट दिइरहनेछौँ। र क्यामेरामा विनोद मगरको साथ म अभियान लिम्बू पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।